बाराको सदरमुकाम कलैया उपमहानगरपालिका चार स्थित रामपुर टोलकोट डोम बस्ती शिक्षाबाट वञ्चित छ। सरकारले प्रत्येक वर्ष विद्यालय जाने उमेरका बालबालिकाका लागि विद्यालय भर्ना अभियान सञ्चालन गर्छ, तर यस बस्तीका बालबालिकामा विद्यालयमा भर्ना अभियानले छुँदैन। उनीहरूलाई यसबारे अत्तोपत्तो नै हुन्न। जिल्ला अदालत बारा जिल्ला विकास समितिको कार्यालय नजिकैको यस डोम बस्तीका दर्जनौं बालबालिकाहरू शिक्षाबाट वञ्चित छन्। बस्तीका 20 भन्दा बढी बाल बालिका किशोर किशोरी अधिकांशले विद्यालय जान पाएका छैनन्। बस्तीमा 5 वर्षदेखि 20 वर्ष मुनिका लगभग 50 जना बालबालिका किशोर किशोरीहरू रहेका छन्। राम्रो आमदानी नभएकाले बालबालिकाहरूलाई विद्यालय पठाउन नसकिएको अभिभावकहरूको भनाइ छ। हामीहरू भोट दिन्छौँ होइन, यो भोट आयो नि, हामीहरू 30-35 जना भोट छ, बाटो दिन्छ जो नेता त्यसको म भोट दिन्छु होइन, आउँछ होइन, भोट लिएपछि खाना सुन्दैन। दलित डोम जातका भन्दै विद्यालयहरूमा हेलामा परिने भएले पनि बालबालिकाहरू स्कूल जान मान्दैनन्। बाराको कलैया, जितपुर, डुमरवाना, सिमरा, निजगढ लगायत अन्य स्थानमा छरिएर रहेका यस समुदायका 100 भन्दा बढी बालबालिका किशोर किशोरीहरू शिक्षाबाट वर्षौंदेखि वञ्चित छन्। अभिभावकहरूकै चासो नभएका कारण पनि शिक्षाबाट यस समुदायका बालबालिकाहरू वञ्चित भएको एकथरी स्थानीयहरूको भनाइ छ। कहिला चाहिँ ना पढे पढाए खतरा ऊ पुरा समस्या अपन खोजेल लोग मैंने हमने के लैके जा स्कूल में ना जाए एनाई अपन एनाई से चल आई कोई बाबू गए रहनी माई गए रहनी पढ़े पढ़े ना। मूल सडकबाट करिब 200 मिटरभित्र गुजमुज यस बस्तीसम्म जान सडक बाटो समेत छैन। विद्युत प्राधिकरणले विद्युत जडान गर्न मिटर उपलब्ध नगर्दा अवैध रूपमा हुक लगाएर बिजुली बाल्नु परिरहेको शान्ति मल्ली बताउँछिन्। सडक, शिक्षा, बिजुली जस्ता राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरूबाट नै वञ्चित हुँदै आएको उनीहरूको गुनासो छ। पैसा कहाँबाट आउँछ? पैसा हुनु पर्यो नि पढ्नको लागि। गरिब छ, सबै दलित मान्छे, किताब कोपीको पैसा पैसा चाहियो नि, जुत्ता मोजाको चाहियो, ड्रेस चाहियो, भार नगर, शौचालय, खानेपानीको समेत उचित व्यवस्था पनि यस डोम बस्तीमा छैन। डेढ दर्जन टहरा रहेको यस बस्तीमा चुनावताका अधिकांश सबै राजनीतिक दलहरूका नेता कार्यकर्ताहरू भोट माग्न आउने गरे पनि चुनाव सकिएपछि व्यवस्था गर्ने गरेको स्थानीयको भनाइ छ। शिक्षा, स्वास्थ्य, बसोबास, खानेपानी जस्ता आधारभूत आवश्यकताहरूबाट पनि उनीहरू वञ्चित छन्। बेतबाँसका चोयाबाट पंखा, ढक्की, नाङ्लो जस्ता घरायसी काममा प्रयोग हुने सामान तयार गरी बिक्री गर्ने र त्यहीबाट आर्जन गरेको पैसाले भोक टार्ने गरेको उनीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।